यो च्याप्टर भनेको हामीले स्कुल लेभलदेखि नै अलिअलि चाहिँ पढिरहेको विषय हो। यसलाई यसमा किन राखे हो भने पहिलोको इन्डस्ट्रीहरू कसरी चल्थ्यो त? अब कोइलाबाट चल्थ्यो, स्टिम इन्जिनबाट चल्थ्यो, दाउराहरूबाट चल्थ्यो। आखिर त्यो मुभमेन्ट केले क्रिएट गर्ने? अब हिट मात्रै हो, फर्नेसहरू मात्र चलाउनु छ भने अब दाउरा, कोइला, त्यसपछि अब अरू सोर्सहरू के छ पुरानो। अब यो एग्री रेसिड्युहरू पनि हुन सक्थ्यो। पुरानो टेक्नोलोजी है। अहिले हामी यो इतिहास हेरिरहेको छौँ इन्डस्ट्रियलाइजेसनको। एक त त्यति बेलाको चाहिँ मेजोरिटी पपुलेसन एग्रिकल्चरमा इन्भल्भ थियो। अहिले हामी कुरा गरिरहेछौँ 1760 भन्दा अगाडिको पिरियड। 1760 भन्दा अगाडिको पिरियड मेजोरिटी मान्छे एग्रिकल्चरमा इन्भल्भ थियो। अब राजाहरूको व्यवस्था थियो। अनि त्यति बेला इन्डस्ट्रीहरू भनेको एकदमै लिमिटेड फर्ममा थियो। सबै म्यानुअल काम हुन्थ्यो। अब एग्रिकल्चरमा पनि अब युरोपतिर पनि यस्तै किसिमले जोत्ने, खन्ने। अहिले पनि हाम्रो चाहिँ रुरल एरियामा त्यही टेक्नोलोजी छ, त्यही अनुसार काम हुन्थ्यो। तर इलेक्ट्रिफिकेसन भइसकेपछि इन्डस्ट्रियल ग्रोथ एकदमै ऱ्यापिड उसमा भएको छ है, स्पिडमा। अनि इन्डस्ट्रियलाइजेसनले नै के गरिरहेछ भने सहरीकरण पनि गरिरहेछ। अब त्यो कसरी भइरहेछ भन्ने कुरा एउटा इतिहास हेरौँ है। अब यसको इतिहास हेर्दाखेरि 1760 देखिको पिरियड लिन्छ है यसमा। 1760 भन्दा अगाडिको पिरियड र त्यस पछाडिको पिरियड हेर्दाखेरि यो स्टिम इन्जिनहरूको आविष्कार चाहिँ यो 1760 पछिको पिरियडमा भएको छ, त्योभन्दा अगाडि थिएन। जस्तो ट्रेनहरू पनि तिमीहरूले अब चढ्न त्यति पाएन होला, त्यो टेक्नोलोजी अब धेरै वर्ष अगाडि चेन्ज भइसक्यो। डिजेल इन्जिनहरू अनि यो इलेक्ट्रिक ट्र्याक्सनबाट चल्ने हाम्रो यो ट्रेनहरू पहिले कोइलाबाट चल्थ्यो। कोइलाबाट चल्ने भनेको के हो भने कोइलाबाट स्टिम बनाएर स्टिमबाट अनि मुभमेन्ट क्रिएट गर्ने हो। त्यस्तो ट्रेनहरू अझै पनि अब उसको लागि एउटा इतिहास जोगाउन भनेर कतै राखिएको छ, होइन भने आजभोलि त्यस्तो ट्रेनहरू चल्दैन। 1760बाट सुरु भयो। त्योभन्दा अगाडिको पिरियड भनेको कम्प्लिटली एग्रिकल्चर बेस्ड र युरोपियन कन्ट्रीहरूमा त्यति बेला के थियो भने कोलोनियलिजमको ऊ थियो, अवस्था थियो। विभिन्न देशहरूमा उनीहरूले अब यो पानी जहाजबाट जाने, पानी जहाज पनि कस्तो खालको पानी जहाज हुन्थ्यो भने त्यति बेला यो सेतो पर्दा राख्ने खालको, त्यो विन्डको पावरबाट चाहिँ अनि त्यो पानी जहाज गोड्ने, त्यसलाई सेल भन्छ है। त्यो त्यसैको एङ्गलहरू मिलाउने, डाइरेक्सन मिलाउने, अनि त्यसपछि आफू जानुपर्ने डाइरेक्सनमा जाने कम्पास युज गर्थ्यो उनीहरूले, कुन डाइरेक्सनमा जाने हो। जब स्टिम इन्जिनको आविष्कार भयो त्यसपछि अनि सोसाइटीमा ठुलो एउटा चाहिँ परिवर्तन आएको छ। किनभने एग्रिकल्चरमा जो मान्छे इन्भल्भ थियो उनीहरू फ्याक्ट्रीहरूमा काम गर्न थाल्यो। फ्याक्ट्रीहरूमा काम गर्न थाल्यो भने के भयो भने गाउँको म्यान पावर अब यता फ्याक्ट्रीमा किसान पेसाबाट ऊ चाहिँ मजदुर पेसामा चाहिँ कन्भर्ट भयो। अनि मजदुर पेसामा कन्भर्ट भइसकेपछि घरबाट अफिससम्म फ्याक्ट्रीसम्म गएर जागिर खाँदाखेरि अब लामो एउटा चाहिँ समय, टाइम इन्टरभल चाहिँ एकदम लामो हुने भयो त्यति बेला, किनभने ट्रान्सपोर्टेसन थिएन, के पनि थिएन। अनि के गर्यो फ्याक्ट्रीवालाहरूले भने त्यही बस्ने व्यवस्था गर, त्यही बस्ने। अनि त्यसपछि अब त्यति बेला अब कस्तो हुन्थ्यो होला, अब त्यति बेला त कस्तो थियो, हाम्रो चाहिँ दास मानसिकताको स्टेज थियो। जो हुने खाने मान्छेहरू हुन्थ्यो उनीहरूले त्यो कमारी नै बनाएर राखिरहन्थ्यो मान्छेहरूलाई। अनि 12 घन्टे ड्युटी हुन्थ्यो। अनि उनीहरूसँग म्याक्सिमम आउटपुट लिनको लागि त्यही नै बनाइदिने, सेडहरू बनाइदिने, अनि त्यही बस्नुपर्ने। ल यति बजेदेखि चाहिँ फ्याक्ट्रीमा काम गर्ने, यति बजे छुट्टी। त्यो गर्दाखेरि त्यो ठाउँमा बाक्लो बस्ती बस्न थाल्यो क्या, बाक्लो बस्ती बस्न थाल्यो। अनि बाक्लो बस्ती बनेपछि अनि के हुने भयो भने त्यो ठाउँमा ढल निकास, खानेपानी, यसको विकास
यसको विस्तार गर्नुपर्ने भयो। बाटोहरू पनि अब अलि अलि राम्रो बनाउनु पर्ने भयो। त्यसपछि अब उनीहरू बिरामी हुँदा केही गर्दाखेरि ट्रिटमेन्टको लागि सर्टेन एउटा हेल्थ फेसिलिटी पनि राख्नुपर्ने भयो त्यहाँ। त्यति बेला यही वैद्यहरू यही टाइपको ट्रिटमेन्टहरू चल्थ्यो। अनि अलिअलि बच्चाहरूलाई पढाउनको लागि स्कुलहरू पनि बनाउनु पर्ने भयो। अनि इन्टरटेनमेन्टको लागि अब सर्टेन अब त्यति बेला के हुन्थ्यो, थिएटर हुन्थ्यो, यो नाचगात देखाउने, अब यस्तो किसिमको कुराहरू पनि त्यो ठाउँमा विकास हुन थाल्यो भने त्यो ठाउँले अब बजारको रूपमा चाहिँ विस्तार हुँदै गयो क्या। त्यही मजदुरहरूको बस्ती। अनि त्यसले एउटा के क्रिएट गर्यो भने अब यिनीहरू मजदुर, पहिले किसान थियो, यिनीहरू मजदुर भयो। मजदुर र मालिकको बिचमा क्लास फर्मेसन भयो। अब उसलाई उद्योगपति र मजदुर भन्ने अब नयाँ क्लास जन्मियो क्या त्यहाँ। पहिले के हुन्थ्यो भने सामन्ती र किसान भन्ने मात्रै हुन्थ्यो। अब यो क्लास फर्मेसन भयो। यो क्लास फर्मेसन भइसकेपछि उनीहरूलाई जुन एक्सप्लोइट गरिरहेको थियो त्यहाँ, उनीहरूले काम गरेको अनुसारको ज्याला पनि दिएको थिएन, वर्किङ आवर पनि एकदमै बढी थियो, अनि काम गर्ने ठाउँ पनि एकदमै चाहिँ त्यो पोल्युटेड। अझै पनि छ त्यस्तो खालको फ्याक्ट्रीहरू जुन ठाउँमा सेफ्टी प्रिकसन केही पनि लिइँदैन। मेटल वर्क्समा पनि यो चप्पल लगाएर मान्छेहरू काम गरिरहेको हुन्छ। त्यस्तोमा त्यो मेटलको एउटा सानो त्यो पग्लेको मेटल, त्यो तातो मेटल खुट्टामा पर्यो भने उसको जिन्दगी नै चौपट हुन्छ। अझै छ नेपालमा, अझै पनि त्यो अवस्था। अब त्यति बेला त्यो किसिमको अवस्था थियो। त्यति बेलाको फ्याक्ट्रीहरू भनेको मेन चाहिँ टेक्सटाइल हो। कपडा त त्यति बेला पनि लगाउँथ्यो मान्छेहरू, टेक्सटाइल थियो। त्यसपछि अलिअलि यो मेटलुर्गी थियो है, मेटल वर्क्स। अनि त्यसपछि सुगरको पनि आएको छ त्यो, यो चिनी बनाउने पनि धेरै अगाडि डेभलप भएको टेक्नोलोजी हो। मजदुरहरूको सङ्ख्या बढ्दै गइसकेपछि म्यानेजमेन्टको प्रब्लम आयो। अब उनीहरूलाई कसरी चाहिँ अब जब डिभिजन गर्ने, काम चाहिँ कसरी छुट्याउने, अहिले पनि त्यही प्रिन्सिपलमा काम भइरहेछ है। अनि के गरियो भने जस्तो कपडा बुन्ने फ्याक्ट्री छ भने अब कपासलाई एक ठाउँमा राख्ने बित्तिकै एउटै मान्छेले त्यो कपासलाई नै धागो बनाएर कपडा बुन्ने कि त्यो कपासलाई एउटा फर्ममा, त्यो कार्पेट जस्तो फर्ममा एउटाले बनाउने, अनि त्यसपछि अलि मोटो डोरी अर्कोले बनाउने, अनि त्यसपछि त्यसलाई अब के को कपडा बनाउने हो। अब त्यो कपडा अनुसार धागोको मोटाइ फरक फरक हुन्छ। सर्टको एकदमै मसिनो हुन्छ, प्यान्टको अलि मोटो हुन्छ, ज्याकेटको अझै मोटो हुन्छ। अनि त्यसरी त्यो डिफ्रेन्ट साइजको धागो बनाउनलाई डिफ्रेन्ट मान्छेलाई असाइन गर्यो भने आउटपुट बढ्छ भनेर। अनि त्यसपछि डिभिजन अफ लेबर भन्ने कन्सेप्ट आयो क्या। कपडा बनाउँदाखेरि त्यहाँ चाहिँ 5-6वटा प्रोसेस, यो प्रोसेसमा यो मान्छेले काम गर्ने, यसपछिकोमा यसले गर्ने, यसपछि यो गर्ने। त्यो गर्दाखेरि आउटपुट बढ्यो, प्रोडक्टिभिटी बढ्यो, डिभिजन अफ लेबर। अहिले पनि त्यही किसिमको काम हुन्छ। तिमीहरू भोलि जब जबमा जान्छौ, जबमा जाँदाखेरि अब तिमीहरूलाई एउटा चाहिँ अफिसर लेभलको जबबाट सुरु गराउँछ काम। अनि तिम्रो अन्डरमा त्यहाँ लाइनमा काम गर्ने मान्छे पनि हुन्छ, त्यसपछि गएर यो अरू इलेक्ट्रिसियनको काम गर्ने मान्छे पनि हुन्छ। अझै सिनियर पोजिसनमा पुगेपछि त्यहाँ सिभिल इन्जिनियर तिम्रो अन्डरमा हुन्छ, मेकानिकल इन्जिनियर तिम्रो अन्डरमा हुन्छ। यो मेकानिकल पार्ट यसले हेर्ने, यो ड्याम साइटको काम चाहिँ यसले हेर्ने, इलेक्ट्रिकलको काम यसले हेर्ने, पावर जेनेरेसनमा यो मान्छे बस्ने, डिस्ट्रिब्युसनमा यो मान्छे बस्ने। त्यसपछि त्यहाँ अब पैसा उठाउनु पर्ने हुन्छ, मिटर रिडिङ गर्नुपर्ने हुन्छ, त्यो यो मान्छेले गर्ने। त्यसपछि अब त्यहाँ अब डिफ्रेन्ट फेसिलिटीहरू, लजिस्टिक सपोर्ट दिनुपर्छ, गाडी दिनुपर्छ, टेलिफोन दिनुपर्छ, क्वार्टर दिनुपर्छ, यो मान्छेले हेर्ने भनेर त्यसरी जब डिभिजन गरिन्छ क्या। जब डिस्क्रिप्सन भनेर दिन्छ है। तिमीहरू सुरुमा जाँदा तिमीहरूलाई प्योर टेक्निकल काम हुन्छ, त्यहाँको एडमिनिस्ट्रेसन, एकाउन्ट, अनि त्यसपछि गएर अरू कामहरूसँग तिमीलाई मतलब हुँदैन। जे काम तिम्रो चाहिँ लेखेको छ त्यो पोजिसन डिस्क्रिप्सन, जब डिस्क्रिप्सन, अब त्यो काम चाहिँ गर्ने गरेको हो। तिम्रो बसले तिमीलाई त्यो कामको लागि छुट्याएको, त्यस्तै अरू धेरै एक्टिभिटी हुन्छ, त्यो अरू मान्छेलाई छुट्याएको हुन्छ। यो कन्सेप्ट आएको छ। त्यसपछि
यो काम कसरी गर्यो भने राम्रो हुन्छ त? अहिले जसरी गरिरहेछ, अहिले चाहिँ एकजना मान्छेले अथवा एउटा टिमले 8 घण्टामा 100 मिटर कपडा चाहिँ उत्पादन गरिरहेछ, सबै प्रोसेस जोड्दाखेरि एउटा टिमले। अब त्यो टिमबाट 110 मिटर कपडा उत्पादन गर्नलाई के गर्न सकिन्छ त भनेर अनि त्यसपछि ट्रेनिङको कन्सेप्ट आयो। यो काम अहिले उसले जसरी गरिरहेछ योभन्दा यसरी गर्यो भने आउटपुट बढ्छ, क्वालिटी इम्प्रुभ हुन्छ भनेर वान बेस्ट वे भन्ने कन्सेप्ट आयो कि कुनै पनि काम गर्दाखेरि अहिले जसरी गरिरहेछ योभन्दा बेटर यो हुन सक्छ भनेर स्टडी गरेर अनि ल यसरी गर्न यो काम भनेर अनि उनीहरूलाई त्यो स्किल चाहिँ दिन थालियो के ट्रेनिङको रूपमा। म्यानेजमेन्टको प्रिन्सिपल सुरु भएकै त्यति बेलादेखि हो र त्यसैलाई फलो गरिरहेछ अहिले पनि। डिभिजन अफ लेबर अहिले पनि छ, स्किल डेभलपमेन्ट प्रोग्राम अहिले पनि छ, ह्युमन रिसोर्स भन्छ अझ आजभोलि जो मान्छेबाट जे काम गराउने त्यसको आउटपुट लिनको लागि ह्युमन रिसोर्स भन्ने नै अहिले यो धेरै वर्ष भइसक्यो एउटा डिपार्टमेन्ट नै खडा गरेको हुन्छ। उसले को मान्छेलाई कति बेला कस्तो खालको स्किल डेभलपमेन्टको ट्रेनिङ दिनुपर्ने हो। तिमीहरू पनि पढेर जब जबमा जान्छौ डिफ्रेन्ट टाइपको ट्रेनिङहरू दिइन्छ तिमीहरूलाई, किनभने त्यही काम अझै बेटर वेमा कसरी गर्न सकिन्छ भन्ने चाहिँ ट्रेनिङले सिकाउने हो। अब धेरै अगाडिको इतिहास हेर्दाखेरि अहिले हामी सातौं के भन्छ कतिवटा आश्चर्य भनेर पढ्छौँ, यो कुराहरू धेरै अगाडि भएको नि त। चाइनाको ग्रेट वाल, चाइनाको ग्रेट वाल अहिले नै हामी जाँदाखेरि यो चाहिँ कसरी बनाएको होला भनेर जस्तो लाग्छ हामीलाई। हजारौं किलोमिटर लामो, त्यति चौडा, त्यति अग्लो वाल। त्यति बेला ट्रान्सपोर्टेसन थिएन, कम्युनिकेसन थिएन, अनि त्यत्रो मेटेरियल उनीहरूले कहाँ बनाइरहेको थियो, कसरी ट्रान्सपोर्ट गरिरहेको थियो, त्यत्रो मान्छेले कसरी काम गरिरहेको थियो त्यहाँ। म्यानेजमेन्टको प्रिन्सिपल त्यति बेलै यो दुईटा प्रिन्सिपल त्यति बेलै यिनीहरूले लागू गरेर अनि काम भएको छ। इजिप्टको पिरामिडहरू तिनीहरू पनि अहिले नै हामी हेर्दाखेरि यो कसरी बनाएको होला भन्ने जस्तो फिल हुन्छ। त्यति बेला त्यो टेक्नोलोजी है, त्यति बेला के थियो र यिनीहरूसँग इक्विपमेन्ट यही गलको सपोर्ट हो, त्यसपछि डोरी राखेर चाहिँ के तान्ने हो, मेटेलिक रोपहरू पनि त्यति बेला थिएन। म्यानेजमेन्टको प्रिन्सिपल इन्डस्ट्रियलाइजेसन भइसकेपछि सुरु भएको अथवा इन्डस्ट्रियलाइजेसन हुँदैखेरि सुरु भएको। यो सुरु भएको चाहिँ युरोपमा हो, युरोपमा पनि इङ्ल्यान्डमा भन्छ है यसको स्टार्टिङ पोइन्ट। युरोप भनेको त धेरै अगाडि नै कोलोनियलिजममा गएको नि त। इङ्ल्यान्ड गयो, फ्रान्स गयो, स्पेन गयो, पोर्चुगल गयो। अब इन्डियाको मेजोरिटी ठाउँमा इङ्ल्यान्ड गयो, तर त्यहाँ एउटा सानो एउटा एरियामा पोर्चुगल पुगेछ, त्यो गोवा भन्ने ठाउँ। त्यस्तै अब अफ्रिकाको कन्ट्रीहरूमा कुनैमा इङ्ल्यान्ड पुग्यो, कुनैमा स्पेन पुग्यो, कुनैमा फ्रान्स पुग्यो, ल्याटिन अमेरिकन कन्ट्रीहरूमा पनि त्यही भयो। अनि यिनीहरूले त्यो टेक्नोलोजीलाई अरू देशमा पनि विस्तार गर्यो। अनि अमेरिका पनि त्यति बेलै चाहिँ इन्डस्ट्रियलाइजेसनमा गएको छ। युरोप र अमेरिका करिब करिब सँगसँगै गएको छ। अनि एसियामा धेरै पछाडि आएको हो। एसियामा आउनेमा यतापट्टि हाम्रो आसियान कन्ट्रीहरू छ। आसियान कन्ट्रीहरू भनेपछि अब हाम्रो यिनीहरू पर्छ, यो थाइल्यान्डहरू पर्छ, अनि यो इन्डोनेसिया पर्छ, यो भियतनाम, लाओस, सिङ्गापुर, कम्बोडिया, कोरिया। अब यिनीहरूमा त्यसपछि यो ट्रेन्ड चाहिँ आएको छ। जस्तो इन्डियामा पनि रेलवेको विस्तार गरिदिएकै इङ्ल्यान्डले हो। इन्डियामा एकदम कुना कुनामा चाहिँ दार्जिलिङ नै जमानामा रेल पुगेको ठाउँ हो भनेर त्यो टेक्नोलोजी उनीहरूले अरू देशमा भने उनीहरूको आफ्नो सजिलोको लागि, ट्रान्सपोर्टको लागि अब उनीहरूलाई त त्यो ठाउँको पैसा चाहिँ आफ्नो देशमा लानु थियो नि त, कोलोनियलिजम पनि। त्यसको लागि उनीहरूले त्यसलाई विस्तार गर्यो। त्यो विस्तार गर्नुको उनीहरू एउटा कारण के थियो, त्यो ठाउँमा कुनै विद्रोह भयो भने अनि इजी ट्रान्सपोर्टेसन भयो भने आफ्नो आर्म्ड म्यान पावरलाई चाहिँ इजिली लान सकिन्छ, उनीहरूको हतियारहरू इजिली ट्रान्सपोर्ट गर्न सकिन्छ। त्यहाँको अन्न उत्पादनमा पनि अब यिनीहरूले चाहिँ त्यसलाई चाहिँ बेचेर उनीहरूको
त्यो हामीले अहिले मालपोत तिरे जस्तो त्यति बेला यिनीहरूले कर तिर्नु पर्थ्यो। त्यो लगान भन्ने फिल्म छ नि एउटा, त्यो हेरे होला तिमीहरूले, त्यसमा देखाएको छ त्यो कोलोनियलिजमको अवस्था। त्यति बेला उनीहरूले कर तिर्नु पर्थ्यो कि। अब नेपालमा पनि थियो, जहाँ थियो। अब यहाँ चाहिँ हाम्रो राणाहरूले लिन्थ्यो कर, राजाहरूले लिन्थ्यो। अब त्यति बेला अब यो विदेशीहरूले गएर चाहिँ त्यो लिन्थ्यो, कर लिन्थ्यो। अनि इन्डस्ट्रियलाइजेसन भइसकेपछि अर्बनाइजेसनको ग्रोथ चाहिँ कसरी भयो भन्ने कुरा मैले भने तिमीहरूलाई है। बाक्लो बस्ती भइसकेपछि हरेक फेसिलिटीहरू त्यहाँ चाहिँ थुप्रिँदाले। अनि मान्छे नै अब आफ्नो घर छोडेर गएर त्यहाँ अब उसले दिएको क्वार्टरमा बस्न थाले। त्यसपछि अब फ्यामिलीहरू पनि लिएर आउन थाल्यो तिनीहरूले। त्यहाँ फ्यामिलीहरू लिएर आउन थालेपछि त्यो गाउँमा जुन जोइन्ट फ्यामिलीमा बस्ने चलन थियो नि, 3-4 पुस्ता एउटै फ्यामिलीमा बस्थ्यो है। नेपालमा अझै पनि छ त्यस्तो सर्टेन ठाउँहरूमा। त्यो स्ट्रक्चर चेन्ज भयो, माइक्रो फ्यामिलीको कन्सेप्टमा आयो क्या। अब आफ्नो बाउआमा, हजुरबा हजुरआमा चाहिँ गाउँमा छन्, अनि आफू चाहिँ आफ्नो परिवार लिएर आएर यहाँ बजारमा बस्यो। किनभने उसले अब अलिकति बच्चाहरूलाई पढाउन लेखाउन सक्ने ठाउँ पनि त्यही छ। अनि आफूले खाना पनि खानु पर्यो। अब आफ्नो चाहिँ परिवार भएपछि अब त्यो पनि सजिलो भयो। त्यसरी लिएर आउँदाखेरि सोसियल स्ट्रक्चर चेन्ज भयो। अहिले नेपालमा यो वैदेशिक रोजगारले यही अवस्था क्रिएट गरेको छ। अब प्राय चाहिँ श्रीमान चाहिँ विदेशमा हुन्छ, अनि अलिअलि पैसा हुन्छ, बच्चालाई पढाउनु पर्यो भनेर अनि नजिकको बजारमा सिफ्ट हुन्छ। किनभने यो अब यो इङ्ग्लिस स्कुल, बोर्डिङ स्कुल भन्ने फेसनै भइसकेको छ हामी अहिले। इङ्ग्लिस भनेकै नलेज हो भन्ने एउटा गलत एउटा चाहिँ त्यो छाप चाहिँ दिमागको मान्छेको दिमागमा परेको छ। अनि त्यसले गर्दाखेरि गाउँठाउँमा मान्छे नै छैन। जो विदेशमा गयो ऊ त विदेशमै गयो, उसको परिवार पनि गाउँमा छैन कि। ऊ पनि आफ्नो बच्चालाई पढाउने भनेर ऊ पनि बजार बसेको भइरहेको छ। यसरी हाम्रो चाहिँ सर्टेन ठाउँहरू चाहिँ रित्तिँदैछ, अनि सर्टेन ठाउँहरू चाहिँ बजारको रूपमा कन्भर्ट हुँदैछ। अनि यति बेलै अब चाहिँ क्लास फर्मेसन चाहिँ कसरी हो, मजदुर र उद्योगपतिको एउटा क्लास भयो, मजदुर र किसान भन्ने अर्को क्लास भयो। अब किसानको संख्या घट्दै गयो, मजदुरको संख्या बढ्दै गयो क्या। अनि त्यसले पनि एउटा कन्फ्लिक्ट ल्यायो। सहर बजारमा बस्ने मान्छेहरू अलि हुने खाने भनेर अब उनीहरू त्यो गाउँमा बसेकै मान्छेहरू आफ्नै गाउँमा पनि उनीहरूले अरूलाई चाहिँ डोमिनेटिङ एउटा चाहिँ बिहेभियर उनीहरूले देखाउन थाले। हामी जान्ने सुन्ने बजारमा बसे त्यो गाउँको मान्छे त के थाहा हुन्छ, त्यहीँ जन्मियो, त्यहीँ हुर्क्यो, अब त्यहीँ मर्यो, कतै जानु छैन, केही छैन। अब अर्बनाइजेसनले के प्रब्लम क्रिएट गर्यो त? अर्बनाइजेसनले क्रिएट गर्यो एउटा सोसियल स्ट्रक्चरमा चेन्ज ल्यायो। जोइन्ट फ्यामिलीको कन्सेप्ट चाहिँ अब डिस्ट्रोय भयो, माइक्रो फ्यामिलीमा गयो। अनि त्यसपछि अर्को चाहिँ उसले के गर्यो भने मजदुर, किसान, उद्योगपति र मजदुर यो क्लास फर्मेसन गरिसकेपछि मजदुरहरूले आफ्नो हक हितको लागि एउटा सङ्गठन बनाउन लाग्यो। धेरै मान्छे भएपछि त्यसलाई युनियनिजमको फर्मेसन नै त्यो पिरियडमा भएको छ। अनि हामीलाई अत्याचार हो भने जति चाहिँ हामीले चाहिँ यो पैसा पाइएन, त्यसपछि हाम्रो स्वास्थ्य सुविधा भएन, एकदमै चाहिँ यो अप्ठ्यारो इन्भाइरोमेन्टमा काम गर्नुपर्छ, त्यो ठाउँमा सेफ्टी प्रिकसन केही छैन, त्यहाँ भेन्टिलेसन छैन, त्यहाँ एकदमै ओभर हिटिङ छ, अथवा एकदमै कन्जेस्टेड इन्भाइरोमेन्टमा काम गर्नुपर्छ, सेफ्टीको केही पनि कुराहरू छैन। यो कुराहरू लिएर चाहिँ युनियनको फर्म भयो। अनि युनियनिजमको फर्म भइसकेपछि अनि त्यहाँ कन्फ्लिक्ट आउन लाग्यो, क्लास फर्मेसन भयो। क्लास भन्छ नि, वर्ग सङ्घर्ष भन्छ, यो त्यति बेलै सुरु भयो क्या। यो मार्क्सिजम पनि अब त्यसपछि आफ्टर सम टाइम त्यसपछि त्यो मार्क्सिजमको चाहिँ त्यो ड्यास क्यापिटल यिनीहरू लेखिएको छ। क्लास फर्मेसनको काम गरेको छ यसले। अनि त्यसपछि इन्डस्ट्रियलाइजेसन भइसकेपछि अर्को एउटा चाहिँ कन्ज्युमरलाई फाइदा के हो भने उसले चोइस पायो क्या, कम्पिटिसन भयो नि त। अब कपडा चाहिँ अब 4-5 वटा फ्याक्ट्रीले कपडा निकालेर
तर उनीहरूको आपसमा कम्पिटिसन छ नि त, कसको कपडा चाहिँ सस्तो हुन्छ, बलियो हुन्छ, कसको कपडा चाहिँ कस्टमरले मन पराउँछ। कम्पिटिसन हुँदाखेरि प्राइस चाहिँ रिजनेबल उसमा आयो, सस्तो नभए त मान्छे किन्दैन। कस्टमरको लागि त्यो फाइदा चाहिँ भएको छ। तर मजदुरहरू एकदमै अप्ठ्यारो इन्भाइरोमेन्टमा काम गर्नुपर्ने अवस्था भएरै युनियनिजमको फर्मेसन त्यति बेला भएको छ है। अब अर्गनाइजेसनले नेगेटिभ इम्प्याक्ट के पार्यो त भन्दाखेरि एकदमै फोहोर हुन थाल्यो त्यो ठाउँहरू। त्यत्रो मान्छेहरूको सेनिटेसनको सुविधा भएन, खानेपानीको सुविधा भएन। अब त्यो फोहोरका डङ्गुरहरू त्यहाँ थुप्रिन थाल्यो। त्यसले गर्दा एकदमै सर्टेन डिजिजहरूको पनि त्यो ठाउँमा चाहिँ एट्याक हुन थाल्यो। अनि गाउँ र सहरको बिचको बसाइ हेर्दाखेरि सहरको बसाइ एकदमै कन्जेस्टेड हुँदाखेरि त्यो ठाउँ चाहिँ एक त फ्याक्ट्रीको धुवाले पोल्युटेड, अनि टेम्परेचर राइजको कन्सेप्ट त्यति बेलै आएको छ है। टेम्परेचर राइज गाउँ एरियामा बस्दाखेरि र सहर एरियामा बस्दाखेरि त्यही 8-10 किलोमिटरको दूरी। गाउँले ठाउँ खेतीपाती भएको ठाउँभन्दा यो फ्याक्ट्री बसेको त्यो कोलोनीहरू, त्यो बजारहरूमा टेम्परेचर 2-3 डिग्री हाई देखिन थाल्यो क्या। अनि त्यही चाहिँ कन्टिन्यू हुँदै हुँदै गएर अहिलेको यो ग्लोबल वार्मिङको अवस्था आयो। अहिले ग्लोबल वार्मिङ हुने भनेकै यो इन्डस्ट्रियलाइजेसन र अर्गनाइजेसन यसैको इम्प्याक्ट हो, यसको नेगेटिभ इम्प्याक्ट। तर त्यति बेला जुन किसिमले मेसिनहरू रन गरिन्थ्यो नि, त्यो टेक्नोलोजी त अहिले धेरै चेन्ज भएको छ। कार्बन एमिसन त्यही पनि मेजोरिटी हाम्रो चाहिँ इन्डस्ट्रीहरू रन गर्नको लागि जुन इनर्जी चाहिन्छ नि, त्यो इनर्जी भनेको कोइलाबाट निस्केको बिजुली छ के। बिजुली आफू क्लिन हो, तर कोइलाबाट बिजुली निस्किँदाखेरि त त्यही बिजुली निकाल्नलाई नै पोल्युसन त हामीले पहिल्यै इन्जेक्ट गरिसक्यौँ। कार्बन एमिसन त त्यति बेलै गरिसक्यौँ। अनि अहिले चाहिँ एकदमै अप्ठ्यारो अवस्थामा चाहिँ संसार पुगिसकेको छ। ग्लोबल वार्मिङ चाहिँ अब यस्तो ऱ्यापिड उसमा चाहिँ अहिले बढ्दैछ, अहिले ग्लेसियरहरू पग्लिरहेछ। किनभने यो पृथ्वी नै ताप्दै गयो क्या, ग्लेसियरहरू पग्लिरहेछ। ग्लेसियरहरू भनेको त्यो ठाउँमा पानी जमेर बसिरहेको थियो, अब त्यो पग्लिँदाखेरि त्यो आखिर जाने समुद्रमा हो। अनि समुद्रमा पानीको लेभल त बढ्ने भयो नि त। अब समुद्रमा पानीको लेभल बढ्दाखेरि अब त्योभन्दा केही मिटर भएको जुन बस्तीहरू छ, त्यो बस्तीहरू डुबानमा पर्ने खतरा चाहिँ एकदमै नजिक आइसक्यो। यो बम्बे भन्ने त यस्तो यो खतरामा सुनिँदैन थियो, तर बम्बे पनि अबको 30-35 वर्षमा त्यसको सर्टेन एरिया चाहिँ त्यो सी लेभलले ढाक्छ भन्ने आइसक्यो अहिलेको ट्रेन्डमा गयो भने। यो सबै कारण चाहिँ के हो भने कार्बन एमिसन सुरु भएकै इन्डस्ट्रियलाइजेसनको स्टेजबाट 1760बाट लिइन्छ यसको चाहिँ एउटा डिमार्केसन। त्यहाँबाट यो सुरु भयो, टेम्परेचर राइज, त्यसपछि यो चाहिँ पोल्युसन, अनि त्यसपछि गरी यो वेस्ट म्यानेजमेन्ट, यो सबै प्रब्लम त्यति बेलै सुरु भएको छ। र यसमा चाहिँ अब यो स्लाइडहरू मैले चाहिँ तिमीहरूलाई यो पठाइसकेको छु सबै है। यो कुराहरू हेर्नु, यसको मेन समरी चाहिँ यो हो। अब अर्को एउटा च्याप्टर छ इकोनोमिक एनालाइसिस। यसमा पनि मैले धेरै फोकस गर्दिनँ, तिमीहरूले एक सेमेस्टर पढेको छ यो। तर यसमा डिटेलमा मैले हालिदिइरहेको छु। यो चाहिँ तिमीहरूले आफैले पढ्नु, यो पढिसकेकै कुराहरू यो पर्सनल लाइफमा पनि चाहिन्छ है। यो आफैले हेर्नु, यो केही पनि नयाँ कुरा यहाँ छैन। मैले चाहिँ क्यापिटल बजेटिङको एउटा कुरा चाहिँ हेर्छु। क्यापिटल बजेटिङ चाहिँ क्यापिटल बजेटिङ पनि अब तिमीहरूले सर्टेन इन्डिकेटरहरू फाइनान्सियल त्यसको चाहिँ फिजिबिलिटी हेर्दाखेरि हेर्छौ, त्यो पनि थाहा छ तिमीहरूलाई के हेरिन्छ। पेब्याक पिरियड हेरिन्छ, नेट प्रेजेन्ट भ्यालु हेरिन्छ, इन्टरनल रेट अफ रिटर्न हेरिन्छ। यो निकाल्नको लागि स्पेसल हामीले त्यहाँ सिएहरू एमबिएहरू भनेर राखिरहेको हुन्छौँ, फाइनान्सियल एनालिस्ट नै भनेर राखेका हुन्छौँ। तर इन्जिनियरले यसको बेसिक चाहिँ थाहा पाएको हुनुपर्छ। यो आफै निकाल्न सकिन्छ, के पनि गाह्रो छैन। यो
उनीहरूले योभन्दा अझै 8-10वटा इन्डिकेटर अझै बढी निकाल्छ क्या। त्यो डिटेल चाहिँ उनीहरूको हो। त्यो इन्जिनियर त्यति डिटेलमा गए राम्रो, नगए पनि फरक पर्दैन। तर यो इन्डिकेटरहरू निकाल्न हामीले जानकारी हुनुपर्छ है। पेब्याक पिरियड भनेको के हो त? पेब्याक पिरियड भनेको त आफूले गरेको लगानी, त्यो लगानी त आफूसँग छँदै थियो त त्यो पैसा। त्यो पैसा इन्भेस्ट गरेर हामीले एक्स्ट्रा इन्कम गर्न खोज्यौँ नि त। भने त्यो पैसा त हाम्रो उठ्नु पर्यो। त्यो भनेको पेब्याक पिरियड। अनि त्यसपछि उठिसकेपछि पनि त्यसले रिटर्न चाहिँ दिइरहनु पर्यो। पेब्याक पिरियड भनेको जेनरली 6 वर्षभन्दा बढीलाई त्यति एट्र्याक्टिभ मान्दैन। अब 7-8 वर्ष पनि अब लिइन्छ, किनभने अब चाहिँ 15, 20, 25, 30 वर्ष चल्ने प्रोजेक्ट छ भने ठिक छ, 7-8 वर्ष पनि फरक परेन। तर मान्छेलाई के हुन्छ भने इमिडिएट उसलाई चाहिँ रिटर्न चाहिन्छ क्या। अनि 5 वर्ष 6 वर्ष भनेको जनरली इन्भेस्टरहरूले यसलाई एट्र्याक्टिभ एउटा चाहिँ पिरियड मान्छ, पेब्याक पिरियड। नेट प्रेजेन्ट भ्यालु भनेको के हो त? यो जस्ट मैले रिकल गरिरहेको छु है, यति मतलब थाहा छ। नेट प्रेजेन्ट भ्यालु भनेको आज तिमीले चाहिँ 1 लाख रुपियाँ इन्भेस्ट गरेर 10 वर्षसम्म मानौ 15,000 पायो। त्यसको लाइफै 10 वर्ष छ। आज 1 लाख इन्भेस्ट गर्यो अनि 15 वर्षसम्म 10-10 हजार रुपियाँ पाउँछ तिमीले भने 1.5 लाख भयो त्यो। तर 15 वर्षपछि पाउने 10,000 तिमीले त आजै 1 लाख लगानी गरिरहेछ त। 15 वर्षपछिको 10,000 भनेको त धेरै डिभ्यालुएट हो नि त आजको भ्यालुमा ल्याउँदाखेरि। प्रेजेन्ट भ्यालु भनेको त्यो। नेट प्रेजेन्ट भ्यालु भनेको अब हाम्रो चाहिँ इन्भेस्टमेन्ट समेत हाम्रो जुन क्यास फ्लो हुन्छ उताबाट आउने, त्यसलाई आजको भ्यालुमा ल्याएर हामीले कम्पेयर गर्छौँ र त्यसैको आधारमा इन्टरनल रेट अफ रिटर्न निकालिन्छ। इन्टरनल रेट अफ रिटर्न भनेको के हो? नेट प्रेजेन्ट भ्यालु 0 हुने कन्डिसन हाम्रो प्रोजेक्ट लाइफ अनुसार। अब यसमा हामीले रुरल एरियाको एउटा पेब्याक पिरियड पनि एउटा चाहिँ यो डिस्काउन्टेडमा लिइन्छ, एउटा चाहिँ डिस्काउन्ट नगरिकन लिइन्छ। यसको एक्जाम्पलहरू छ। इन्टरनल रेट अफ रिटर्न निकाल्नलाई हामीले के गर्यो? नेट प्रेजेन्ट भ्यालुलाई 0 बनायो। अनि यो चाहिँ हरेक वर्ष आउने पैसालाई आजको भ्यालुमा लग्यो। अनि यो चाहिँ हामीले इन्भेस्ट गरेको पैसा। यो 10-10 हजार रुपियाँले हरेक वर्ष पाइरहेछ भने यो पहिलो वर्ष एउटा भ्यालु हुन्छ डिस्काउन्टेड, त्यसको चाहिँ अब कस्ट अफ क्यापिटल हुन्छ नि त। अर्को वर्ष अझै कम हुन्छ, 10,000 यो वर्ष चाहिँ मानौँ 9,500 भयो भने यो वर्ष 9,000 भइरहेको हुन्छ, या घट्दै घट्दै गएर यो वर्ष चाहिँ 6,000 भइरहेको होला। त्यसरी हामीले यो कुन इन्ट्रेस्ट इन्टरनल रेट अफ रिटर्नमा यो 0 हुन्छ यसको प्रोजेक्ट लाइफ अनुसार। यसको पनि यहाँ एक्जाम्पल छ है। ल यहाँ प्रोजेक्टहरू दिएको छ। ल प्रोजेक्ट ए को क्यास फ्लो यति यति आइरहेको छ उसको 5 वर्ष यसको लाइफ। अब यसलाई प्रेजेन्ट भ्यालुमा लग्यो। यसको कस्ट अफ क्यापिटल 10% भनेको छ। अब प्रेजेन्ट भ्यालुमा लाँदाखेरि 1 वर्षपछि पाउने 3,000 आज 2,700 रुपियाँ मात्रै हो। 5 वर्षपछि 1,862 मात्रै हो त्यो। अनि यसलाई जोड्यो इनिसियल इन्भेस्टमेन्ट, यसबाट यो घटाइदियो, घटाउँदाखेरि नेट प्रेजेन्ट भ्यालु यति आयो। यदि यो माइलेज आयो भने त यो त काम लागेन, तिम्रो पैसै उठ्ने भयो। त्यस्तै यो डिफ्रेन्ट प्रोजेक्ट त्यसको 3,000 थियो, यसको यस्तो छ, यसको यस्तो छ, यसको यस्तो छ। अब नेट प्रेजेन्ट भ्यालु जुनमा राम्रो आयो त्यसैले हामीले राम्रो मान्छौँ। अब यसरी इफ एनपीभी इज 0 or more एक्सेप्ट द प्रोजेक्ट, इफ एनपीभी इज लेस देन 0 यो भनेको त घाटै हो। यो 0 भनेको ब्रेक इभन हो।
यो भनेको घाटा हो। यो भयो भने मान्छे अगाडि बढ्दै बढ्दैन, टेक्निकल्ली फिजिबल भयो भने मान्छे त्यसमा जानु हुँदैन। अब यिनीहरूको प्रेजेन्ट नेट प्रेजेन्ट भ्यालु यस्तो यस्तो आयो भने यसलाई ऱ्याङ्किङ गर्नुपर्छ, सबभन्दा एट्र्याक्टिभ यो प्रोजेक्ट हो, त्यसपछि यो हो जुनको भ्यालु बढी छ। सिम्पल कुरा हो। अब यो निकाल्ने कसरी त, आइआरआर निकाल्ने। अब डिफ्रेन्ट, अब यहाँ यो हिट एन्ड ट्रायल है। यो कहिले कहिले 4-5 वटै लिनुपर्ने हुन्छ। ल यसलाई चाहिँ हामीले 15 मान्यो, 15% मान्दाखेरि चाहिँ नेट प्रेजेन्ट भ्यालु यति आयो, 16% मान्दाखेरि यति आयो भने अब यो हाम्रो यसको बिचमा बसिया छ क्या, त्यो जिरो एनपिभी जिरो हुने भनेको यो प्लस र माइनसको बिचमा छ नि त। इन्टरनल रेट अफ रिटर्न निकाल्ने त एनपिभी भनेको जिरो हुने रेट हो। अनि यसलाई चाहिँ हामीले यसरी निकाल्छौँ, यो इन्टरपोलेसनबाट। Project with IRR exceeding the cost of capital contributes to the wealth of investor. 10% में चाहिँ उसले लोन लिइरहेछ अनि 9% IRR आयो भने त काम छैन। त्यो चाहिँ 10 भन्दा बढी हुनु पर्यो। If IRR is greater than the cost of capital, except if IRR is less, reject. Assign the higher rank to the project with the higher IRR. अब हामीसँग अप्सनहरु छ, यसमा इन्भेस्ट गर्ने कि यसमा गर्ने कि यसमा गर्ने। जुनमा आइआरआर बढी छ त्यसैमा गर्ने। अब रुरल इलेक्ट्रिफिकेसनको एउटा हेरौँ है। रुरल इलेक्ट्रिफिकेसनको मामा डिस्ट्रिब्युसन लाइन कस्ट पर किलोमिटर 6 लाख रुपैयाँ छ सपोज, अनि कस्ट पर ट्रान्सफर्मर 10 लाख रुपैयाँ। ट्रान्सफर्मर अनि त्यसमा राख्ने ड्रपआउट फ्युज, लाइटनिङ एरेस्टर, अनि एमसीसीबी, केबल, एभ्रिथिङ। अनि कस्ट अफ क्यापिटल 10% छ, अनि प्रोजेक्टको लाइफ 15 वर्ष छ। यो रुरल इलेक्ट्रिफिकेसनको एउटा ट्रान्सफर्मर राखेर हामीले सर्टेन कन्ज्युमरलाई चाहिँ सप्लाई दिने, यो कन्डिसनको क्यापिटल बजेटिङ कस्तो देखिन्छ त हेर्नु। अब एभरेज एनुअल इनर्जी कन्जम्सन पर कन्ज्युमर 300 देखि 700 सम्मको रेन्ज लिउँ। यदि एउटा कन्ज्युमरले एक वर्षमा 300 युनिट बाल्यो भने हाम्रो पर युनिटको फाइदा प्रोफिट भनेको 1 रुपैयाँ हुन्छ। 350 युनिट एक वर्षमा एउटा घरले बाल्यो भने 1 युनिटमा 1.5 रुपैयाँ फाइदा हुन्छ। किनभने बिजुलीको महसुल जति बढी बढी कन्ज्युम हुँदै जान्छ पर युनिट रेट बढ्दै जान्छ क्या। हाम्रो त्यस्तो छ एनयुको ट्यारिफको स्ट्रक्चर। सर्टेन युनिटसम्म 1 युनिटको यति पैसा, त्यो युनिट नागेपछि 1 युनिटको त्योभन्दा बढी पैसा पर्छ, त्यो नागेपछि 1 युनिटकै त्योभन्दा बढी पैसा पर्छ क्या। त्यसरी हाम्रो चाहिँ ल 700 युनिट उसले बाल्यो भने 1 युनिटमा 5 रुपैयाँ फाइदा हुन्छ। किनभने 1 युनिटकै 12-13 रुपैयाँ पर्न थाल्छ क्या। तर 300 बाल्यो भने 1 रुपैयाँ मात्र फाइदा हुन्छ। अब यो सेनारियो छ। अब यति बेला ल 300 युनिट मात्रै उसले एक वर्षमा बाल्यो भने के हुन्छ भन्ने हेरौँ। लाइन लेन्थ 6 किलोमिटर, 1 किलोमिटरको 6 लाख रुपैयाँ पर्छ है यो एक्जाम्पलमा। तर 6 किलोमिटर लाइन तान्यो हामीले, तिमीहरूले जुन डिजाइन गर्यो नि, अब त्यसको मानौ 6 किलोमिटर छ हाम्रो लाइनको लेन्थ, एउटा ट्रान्सफर्मर, अनि 400 घरमा बत्ती बालेको छ। लाइनको कस्ट 6 किलोमिटर इन्टु 6 लाख रुपैयाँ, 1 किलोमिटरको 6 लाख, 36 लाख रुपैयाँ लाइनको कस्ट पर्यो। अनि सब स्टेसन भनेको ट्रान्सफर्मरको एउटा ट्रान्सफर्मर 10 लाख रुपैयाँ पर्यो। यो हामीले यहाँ भनेका छौँ। यो 6 लाख रुपैयाँ 1 किलोमिटरको, यो एउटाको 10 लाख रुपैयाँ, 46 लाख रुपैयाँ हाम्रो इन्भेस्टमेन्ट भयो। अब एउटा कन्ज्युमरले एक वर्षमा 300 युनिट कन्ज्युम गरेको छ। हाम्रो 400 कन्ज्युमर छ टोटल। 400 इन्टु 300 1,20,000 युनिट बेच्यो एक वर्षमा।
एक युनिटको फाइदा एक रुपियाँ मात्र छ भने 1,20,000 बेच्दाखेरि 1,20,000 रुपियाँ एक वर्षमा फाइदा भयो यसलाई। अब यसको पेब्याक पिरियड हेरौँ न। 46 लाख इन्भेस्ट गर्यो अनि हरेक वर्ष 1,20,000 को दरले पाइरहेछ यसले 1,20,000। अब यसलाई डिस्काउन्टेड फर्ममा लैजाउँ। एक वर्षपछि पाउने 1,20,000 भनेको आज 1,09,100 रुपियाँ मात्र हो। 2 वर्षपछि पाउने चाहिँ आज यति मात्रै हो। 15 वर्षपछि पाउने 1,20,000 भनेको आज 28,700 रुपियाँ मात्र हो। भने यसलाई हामीले प्रेजेन्ट भ्यालुमा लग्यो क्या, डिस्काउन्टेड। अब यो हेर्दाखेरि यो इन्भेस्टमेन्ट अनि पहिलो वर्ष यति पैसा पायो भने पहिलो वर्ष अब हाम्रो उठ्न बाँकी पैसा यति भयो नि त। अब 44 लाख 91,000। दोस्रो वर्ष त्यो 40 लाख 92,000। 15 वर्षपछि पनि 36 लाख 87,000 त उठ्नै बाँकी भयो। भने यो प्रोजेक्टमा हामी चाहिँ हात हाल्ने कि नहाल्ने भन्दा नहाल्ने। 15 वर्षमा पनि 36 लाख 87,000 रुपियाँ घाटै छ त। यो किसिमले बत्ती बाल्ने त उही खल्तीको पैसा झिकेर चाहिँ बाँड्ने हो। इन्भेस्टमेन्ट गर्नको लागि त फिजिबल छैन नि त यो प्रोजेक्ट। ल अब हेरौँ त्यही लाइनमा यदि एनुअल इनर्जी सेल 650 युनिट हुन्थ्यो, एक वर्षमा एउटा घरले 650 युनिट चाहिँ एभरेजमा कन्ज्युम गर्थ्यो भने 400 घरले 650 को दरले 2,60,000 युनिट कन्ज्युम गर्थ्यो र एक युनिटमा अब हाम्रो मार्जिन पनि 4.5 लाख रुपियाँ हुन्थ्यो। 4.5 रुपियाँ हुन्थ्यो एक युनिटमा। भने 26 लाखमा कति भयो? 11,70,000 रुपियाँ अब हामीले चाहिँ नेट क्यास फ्लो यति पायो एक वर्षमा। अब यसलाई डिस्काउन्टेड फर्ममा लैजाउँ। इन्भेस्ट 86 लाख 46 लाख 11,70,000 को दरले यहाँ यो सबै लेख्यो। यसको प्रेजेन्ट भ्यालुमा लग्यो डिस्काउन्टेडमा लाँदाखेरि अब यो माइनस यो गरेपछि यो आयो अनि यो माइनस यो गरेपछि यो आयो। 4 वर्ष 5 वर्षसम्म माइनसमै छ तर 6 वर्षमा गइसकेपछि प्लसमा आयो यो। भने हाम्रो पेब्याक पिरियड अब कहाँ छ भने 5 देखि 6 वर्षको बिचमा छ के हो। 5 वर्षसम्म माइनस छ, 6 वर्षमा प्लस आयो। भने यो यहाँ यसको र यसको बिचमा छ 5 point something इयर्स अब यो। अब यसलाई अब निकाल्ने यसरी 5 वर्षसम्म माइनस, त्यसपछि कति पैसा उठ्न बाँकी छ अनि अर्को वर्ष कति पैसा आइरहेछ। आउने त यो पैसा हो नि त। उठ्न बाँकी यति थियो, अब 6औं वर्षमा यति पैसा आउँछ। यो निकाल्दा 5.25 इयर्स आयो। भने अब यो चाहिँ एट्र्याक्टिभ। अब यसबाट के लेसन चाहिँ हामीले लियो त? डिस्ट्रिब्युसन नेटवर्क त्यति बेला मात्रै फिजिबल देखिन्छ फाइनान्सियल्ली जति बेला इनर्जी कन्जम्पसन पर हाउस होल्ड अथवा पर कन्ज्युमर बढी हुन्छ। अनि यसैको लागि हामीले के गर्छौँ? प्रोडक्टिभ युज अफ इलेक्ट्रिसिटी भनेर मान्छेलाई यो बिजुलीले यो चलाऊ त्यो चलाऊ त्यो चलाऊ त्यो चलाऊ भनेर उसलाई कन्भिन्स गर्ने यही अवस्थाले गर्दा त गर्नु पर्थ्यो। होइन भने यो कम्प्लिटली लस मेकिङ हो कि। त्यो बढाउने कसरी भन्दाखेरि उनीहरूलाई कन्भिन्स गर्नु पर्यो तिमीलाई यो गऱ्यो भने फाइदा हुन्छ, यो गऱ्यो भने फाइदा हुन्छ, यो गऱ्यो भने फाइदा हुन्छ। उसलाई फाइदा नभइकन उसले गर्दैन। उसले बढी बिजुली प्रयोग गरिदियो भने तिम्रो चाहिँ यो अवस्था क्रिएट हुन्छ। विन विन सिचुएसन हुन्छ क्या। उसले अनावश्यक चाहिँ उसले बिजुली कन्ज्युम गर्नु त त्यो त भन्न पनि मिल्दैन, उसले गर्नु पनि गर्दैन। 650 युनिट 650 युनिट पर कन्ज्युमर कन्जम्पसन भनेको एक महिनामा कति हुने भयो? 11 × 12 × 5 = 60
12 तिया 36 53 54 युनिट जति एक महिनामा एभरेजमा एक महिनामा एउटा घरले 54 युनिट। तर त्यो गाउँको घरले 54 युनिट त बाल्दैन नि। अनि यो युनिट बढ्छ कसरी भन्दा यता कसैले 10 किलोवाटको राइस मिल राख्ला, कसैले चाहिँ यता 4 किलोवाटको ग्रिल इन्डस्ट्री राख्ला, कसैले चाहिँ 3 किलोवाटको चाहिँ नोडल इन्डस्ट्री राख्ला, कसैले 4 किलोवाटको फर्निचर इन्डस्ट्री राख्ला। अनि त्यो इन्डस्ट्रीहरूले गर्दाखेरि एभरेज युनिट चाहिँ बढ्छ क्या। र इन्डस्ट्रीको पर युनिट रेट पनि महँगो हुन्छ यो डोमेस्टिक भन्दा। डोमेस्टिकको लो युनिट कन्जम्सन छ नि, यो 20-30 युनिट कन्जम्सन, यसमा एकदमै लो छ ट्यारिफ। अनि 51 देखि माथि कन्ज्युम गर्न थालेपछि अनि बल्ल बढी हुन्छ यसको चाहिँ पर युनिट रेट। तर इन्डस्ट्रीको रेट चाहिँ सुरुदेखि नै बढी हुन्छ क्या। अनि त्यही भएर हामीले के गर्नुपर्छ, इन्टरप्राइज डेभलपमेन्टमा फोकस गर्नुपर्छ। हाम्रो बिजुली बढी सेल नभइकन यो कम्प्लिटली यो घाटाको काम हो। र घाटाको काम चाहिँ केही वर्ष गर्न सक्ला कुनै संस्थाले, तर पैसा नभइकन उसले मान्छे पनि राख्न सक्दैन, रिपेयर मेन्टेनेन्स पनि गर्न सक्दैन, केही पनि गर्न सक्दैन। यो है ल। अब यो धेरै डिटेल तिमीहरूले अर्कोमा पढिसकेका छौ, तिमीहरूलाई कन्फ्युज हुन्छ फेरि टपिक छुट्याउनलाई। अहिलेको मेरो यो 2टा मेलमा एउटामा गएन, यो के दुईपल्ट अपलोड गर्दाखेरि टोटल स्लाइड छ त्यहाँ। अब यसको केही क्वेसनहरू हेरौँ। एकहत्तर चैत्र। What are the social factors in rural development? अब सबभन्दा पहिले क्वेसन एन्सर कसरी गर्ने भन्ने कुरा। अब तिमीहरूले अब त्यो एउटा कुरा त मेरो सजेसन हो, क्वेसन एन्सर गर्दाखेरि जहिले पनि त्यो कथा लेखे जस्तो गर्नु हुँदैन क्या। फुल स्टप कहाँ छ, कमा कहाँ छ, प्याराग्राफ कहाँ चेन्ज गरिएको छ, केही पनि थाहा नहुने किसिमले एकोहोरो लेखेर त्यसको चाहिँ त्यो वेटेज बढ्दैन कि। त्यसको सकेसम्म पोइन्टमा लेख्नुपर्छ। तिमीले के कुरालाई फोकस गर्न खोजेको क्या त्यहाँ। अब सिम्पल टेक्स्टमा लेख्न थाल्यो भने त्यो इम्पोर्टेन्ट कुराहरू भने चाहिँ हाइड भइदिन्छ क्या त्यहाँ। त्यो बिचमा पर्दिन्छ। अनि त्यसपछि अलिकति त्यसको डिफिनिसनले बढी समय लिइदिन्छ। पोइन्ट के खोजे हो कि क्वेसनले। सोसियल फ्याक्टर्स इन रुरल डेभलपमेन्ट भनेको अब यसले के खोजिरहेछ कि यो क्वेसनले 8 नम्बरको छ। वेटेज त एकदम राम्रो छ यसको। सोसियल फ्याक्टरले के खोजिरहेछ भन्दाखेरि के गर्नु पर्यो भने कुनै पनि सोसाइटीको उसको जुन एउटा परम्परागत उसले भ्यालु सेट गरेर हुन्छ नि, त्यो कम्युनिटीहरूले पार्ने इम्प्याक्ट भने त्यो कम्युनिटीको अब लिटरेसी लेभल के छ, त्यहाँको यो आध्यात्मिक भौतिकवादी चिन्तन कस्तो छ, त्यहाँको मान्छेहरूको कतापट्टि बढी झुकाव छ, अनि त्यो ठाउँको मान्छेले के चिजलाई चाहिँ यो गर्नु हुँदैन यो गर्नु हुन्छ भनेर उनीहरूले चाहिँ त्यो समुदायले स्थापित गरेको मूल्य मान्यताहरू छ। त्यो ठाउँमा अब महिला र पुरुष, त्यसपछि गएर विभिन्न जातहरूको बिचमा कतिको डिस्क्रिमिनेसन छ। त्यो ठाउँमा अझै पनि अब यो कानुनले हटायो भने त्यो ठाउँमा चाहिँ अझै सामन्ती र अनि त्यसपछि गएर अब उसले कचाउने खालको चाहिँ त्यो किसिमको त्यो समाजको कम्पोजिसन छ कि। अनि उनीहरूले त्यहाँ मान्ने चिजहरू के हो, जस्तो सर्टेन कम्युनिटी हुन्छ जुन ठाउँमा लेडिजहरूको डेभलपमेन्टको प्रोग्रामहरू लिएर जाँदाखेरि एक्सेप्टै गर्दैन क्या। त्यहाँ उनीहरूले एक्सेप्ट गर्दैन, किनभने अझै पनि गाउँघरतिर चाहिँ सासू ससुराको अगाडि त्यो घुम्टो ओढेर जानुपर्ने, जेठाजुको अगाडि घुम्टो ओढेर जानुपर्ने,
अनि महिलाहरू चाहिँ घरभन्दा बाहिर चाहिँ त्यति ननिस्किने भन्ने खालको त्यो ठाउँमा अब महिलाहरूलाई यो अवस्थाबाट माथिल्लो स्टेजमा त लानु पर्यो, तर त्यो ठाउँमा लाँदाखेरि हामीले कुनै एउटा सोसाइटीमा सक्सेस भएको मोडेलले त्यहाँ लिएर गयो भने उनीहरूले एक्सेप्ट गर्दैन, एक्सेप्ट गर्दैन कम्युनिटीले। केटाकेटीदेखि नै जुन छाप मान्छेको दिमागमा परेको हुन्छ त्यो छापलाई चेन्ज गर्नलाई धेरै समय लाग्छ र त्यो प्रोग्राम लगेर जानुभन्दा अगाडि अर्को प्रोग्राम लानुपर्छ क्या त्यो ठाउँमा। त्यसरी धेरै ठाउँमा प्रोग्रामहरू फेल भएको छ, किनभने एक ठाउँमा त सक्सेस देखियो नि त, त्यो ठाउँको कम्युनिटीको अवेरनेसको लेभलै अर्कै थियो। तर जुन ठाउँमा अझै पनि लिटरेसी रेट एकदमै कम छ, एकदमै आध्यात्मिक चिन्तनमा मान्छेहरू चाहिँ बसिरहेछ, डिस्क्रिमिनेसन एकदमै बढी छ, त्यहाँ नेपोटिजम एकदमै बढी छ। उनीहरू चाहिँ लाइफ भ्यू भनेर उनीहरूले एकदमै चाहिँ त्यो भाग्यमा एकदमै बढी विश्वास गर्छ। उनीहरूको सर्टेन जुन चाहिँ अब यो रिसोर्स छ त्यो रिसोर्सलाई उनी कुनै किसिमको चाहिँ ह्याम्पर हुन दिनै चाहँदैन। हाइड्रो पावर लिएर गइरहेछ, त्यो ठाउँमा हुँदैन। यो जङ्गल भनेको त हाम्रो चाहिँ बाँच्ने आधारै यही हो, यो खोलाको पानी नभइकन त हामी बाँच्नै सक्दैनौँ। ल ठिक छ, हामी यो पानी यता डाइभर्ट गर्छौँ, तिमीले अप्सनमा यो पाउँछ भन्नु पऱ्यो क्या त्यसलाई। तिमीले पानी गुमायो तर यो पाउँछौ, तिमीले जङ्गल गुमायो तर यो आधा घन्टाको दूरीमा भेटिने जङ्गल अब हामी 1 घन्टामा त्यहाँ अर्को प्लान्टेसन गर्छौँ। नेचुरल रिसोर्स प्रति उनीहरूको दृष्टिकोण, उनीहरूको बाँच्ने सहारा नै त्यही हो भने त्यसलाई हामी डिस्ट्रोय गर्न गयो भने त उनीहरूले मान्दैन त्यो कुरा। उनीहरूको सामाजिक धार्मिक आस्थालाई नै ठेस पुर्याउने किसिमको कुरा लिएर गयो भने मान्दैन। यो केही एक्जाम्पल हो, यसको डिटेल छ तिमीहरूसँग। अब रोल अफ इलेक्ट्रिसिटी, अब यस्तो क्वेसनहरू आउँदाखेरि यो सबभन्दा पहिले मोबाइल हुन्छ इन्टरनेट हुन्छ भनेर लेख्नै होइन क्या। यस्तोमा लेख्ने के हो भने त्यो एग्रिकल्चरबाट इन्कम केबाट बढ्छ भन्ने कुरा सोच्ने के पहिले। मोबाइल भनेको खर्च बढाउने हो, इन्टरनेट भनेको खर्च बढाउने हो, टिभी हेर्ने भने खर्च बढाउने हो, नलेज त लेला त्यसले त्यहाँबाट। तर उसले डाइरेक्ट उसले चाहिँ कसरी त्यो इन्कम जेनेरेट गर्न सक्छ क्या त्यसबाट। इन्टरप्राइजबाट गर्नु पर्यो, इरिगेसन गर्नु पर्यो, ड्रिङ्किङ वाटर लानु पर्यो, त्यसपछि गएर यो ग्राइन्डिङ है वाइल्ड एक्सपेलहरू यिनीहरू राख्नु पर्यो। उनीहरूको टाइम सेभिङ हुन्छ, उनीहरूको फिजिकल लेबर घट्छ। मिल्क चिलिङ सेन्टर राख्नु पर्यो, सबैले दुध बेच्छ, सबैसँग पैसा हुन्छ। अब यहाँ रुरल डेभलपमेन्ट भनेको छ नि त। अब अवेरनेस लेभल कसरी बढ्छ भने भए अब टिभी इन्टरनेट चाहिँ त्यसमा सुरुमा आउँथ्यो, तर डेभलपमेन्ट भनेको छ। अब यो न्युमेरिकल त गर्न सकिहाल्छ। यसको सोल्भ एक्जाम्पल छ तिमीहरूसँग। विन्ड टर्बाइनको पावर इक्वेसन, यो पनि काइनेटिक एनर्जीको फर्मुलाबाट आउँछ, ठिक छ। इम्प्याक्ट अफ हाइड्रो पावर अन बायोलोजिकल, यो पनि डिटेल छ त्यहाँ। हामीले के गर्छौँ, जङ्गल विनाश गर्छौँ, पानी छेकिदिन्छौँ, त्यहाँको अक्वेटिक लाइफलाई डिस्टर्ब गर्छौँ, त्यसपछि त्यहाँको वाइल्ड लाइफ पनि त्यो हाम्रो धेरै मान्छेको मुभमेन्ट अनि त्यसपछि त्यो इक्विपमेन्टहरूले गर्दा उनीहरूले नै वासस्थान सार्छ, त्यहाँ हन्टिङ पोचिङको प्रब्लमहरू आउन सक्छ। यो पनि गर्न सकिहाल्छ। अब यहाँ चाहिँ के भनेको छ, केभिए किलोमिटर कन्डक्टर लोडिङबाट गर्ने भनेको छ। केभिए किलोमिटर कन्डक्टर लोडिङको पनि न्युमेरिकल छ तिमीहरूसँग। अब यसले कहाँको निकाल्नु पर्यो, एच पोइन्टको। एच पोइन्ट भनेको कहाँ छ एच, खै लेखेको छैन यो, लास्टमा छ सर। 8.h यहाँ छ, ल यहाँ छ एच। भनेर अब यो कसरी गर्ने, यसको मोमेन्ट सबभन्दा पहिले यहाँ कति केभिए फ्लो हुन्छ ल भन त कसैले। यहाँदेखि यहाँसम्म कति केभिए फ्लो हुन्छ, यो टोटल केभिए फ्लो हुन्छ यहाँबाट होइन।
100, 100, 200, 250, 350, 450, 475, 525, 525 केभीए यहाँबाट यहाँसम्म फ्लो हुन्छ। 525 केभीए इन्टु 2 किलोमिटर भनेको 1050 केभीए किलोमिटर यो भयो। त्यसपछि यहाँको निकाल्यो, यहाँ 425 इन्टु 3 यही केभीए, किनभने टोटल यहाँबाट आएको 100 त यहीँबाट गयो नि त, बाँकी मात्र यहाँ हुन्छ। केभीए इन्टु किलोमिटर, केभीए इन्टु किलोमिटर गर्ने। अनि एचको भनेको छ भने यता जानु परेन, अब यता जानु परेन, यहाँबाट यता आउने कि। अनि टोटल केभीए किलोमिटर जोड्ने। अनि यसले के भनेको छ यहाँ 30 mm स्क्वायरको कन्डक्टर भने यो लाइन हेर्ने 30 mm स्क्वायरको कन्डक्टर। अनि भोल्टेज रेगुलेसन 5% भनेको छ भने यो लाइन हेर्ने 30 mm स्क्वायर 5%, यो 5170 केभीए किलोमिटरमा 5% ड्रप हुन्छ भने यहाँसम्मको तिम्रो मोमेन्ट कति छ, त्यो मोमेन्टमा कति पर्सेन्ट ड्रप हुन्छ इजिली निकाल्न सकिहाल्छ। अब यो भनेको ट्रान्सफर्मरको क्यापेसिटी हो। यसले डाइभर्सिटी फ्याक्टर 2.5 भनेको छ। 2.5 डाइभर्सिटी फ्याक्टर भनेको छ भने के हुने भयो, यो 100 केभीए को ट्रान्सफर्मर राखे पनि यहाँबाट 100 डिभाइडेड बाई 2.5 केभीए मात्रै पावर फ्लो हुन्छ कि 40 केभीए को मात्र लोड जोडिएको छ यहाँ, त्यो कुरा चाहिँ बिर्सिनु हुँदैन। त्यसपछि यो छ 11 केभी सब स्टेशन हैज अ पीक लोड अफ 80 किलोवाट एन्ड एनुअल एनर्जी यति। फाइन्ड एक्चुअल एनर्जी लस पर डे इफ द पीक पावर लस इज 150 किलोवाट। यो लस हामीले कसरी निकाल्छौँ, कुनै एउटा सब स्टेसनको एक वर्षमा उसले यति इनर्जी रिकर्ड गर्यो, त्यहाँबाट बेचेको 15,760 मेगावाट आवर, तर एक वर्षको पीक लोड यति छ भने यसको लोड फ्याक्टर निकाल्ने। पहिले लोड फ्याक्टर कसरी निकाल्ने, यो चाहिँ एक्चुअल डिभाइडेड बाई पीक लोड इन्टु एक वर्षमा कति आवर हुन्छ, एक वर्षमा 8760 आवर। पीक लोडमै चले भए एक वर्षमा कति बिजुली बेच्थ्यो भन्ने हेर्ने हो नि त। यहाँ यो एक वर्षको हो है, एनुअल एनर्जी भनेर भने 3000 किलोवाट 8760 घण्टा यदि त्यहाँबाट जान्थ्यो भने कति सेल हुन्थ्यो भने यसको र यसको रिलेसन भनेको लोड फ्याक्टर। अब लस फ्याक्टर निकाल्ने, लस फ्याक्टर भनेको 0.3 इन्टु लोड फ्याक्टर प्लस 0.7 इन्टु लोड फ्याक्टर स्क्वायर। अनि लस फ्याक्टर इन्टु यो गरेपछि आउँछ एक्चुअल पावर लस। अनि एक्चुअल पावर लस इन्टु 24 घण्टा भनेको एक्चुअल इनर्जी लस पर डे। यदि पर इयर भन्थ्यो भने 8760 घण्टाले यो एक्चुअल पावर लसलाई मल्टिप्लाई गर्नु पर्थ्यो। यो चाहिँ पीक टाइमको पावर लस है। अब हामीले लस फ्याक्टर इन्टु यो गरेपछि एभरेज अथवा एक्चुअल पावर लस आउँछ। यसको पनि न्युमेरिकल छ त्यहाँ सोल्भ। डिफाइन द टाइप्स एन्ड कज अफ फल्ट्स अकरिङ इन रुरल इलेक्ट्रिकल नेटवर्क, यो पनि थाहा छ, यसको डिटेल स्लाइड मैले दिएको छु। इन्भेन्ट्री म्यानेजमेन्ट, किन इन्भेन्ट्री राख्नुपर्छ, इन्भेन्ट्री भनेको स्टक हो, यो किन राख्नुपर्छ भन्ने त्यसको पनि रिजनहरू छन्। सेम टाइपको क्वेसनहरू यहाँ भनिराख्नु परेन। लाइभलीहुड, लाइभलीहुड भनेपछि हाम्रो चाहिँ ग्रामीण जीविकोपार्जन। अब गाउँको मान्छेले के पेसा गरेर आफ्नो पेट पाले हुन्छ त्यो लेख्ने हो। हाउ क्यान द इलेक्ट्रिसिटी इम्प्रुभ सोसियो इकोनोमिक स्टेटस, अघिको डेभलपमेन्ट भनेको थियो, अहिले सोसियो इकोनोमिक स्टेटस भनेको छ, एउटै हो एन्सर। एक्सप्लेन ग्रिड बेस्ड इलेक्ट्रिफिकेसन, ग्रिडबाट इलेक्ट्रिफिकेसन कसरी गरिन्छ। ग्रिडमा चाहिँ धेरै पावर हाउसहरू जोडिएको हुन्छ, कमन भोल्टेज लेभल हुन्छ उनीहरूको। कसैले 6.6 मा जेनेरेट गर्यो भने पनि 132 केबीको ग्रिडमा जोडिन्छ।
त्यो ट्रान्सफर 132 केबी को ट्रान्सफरबाट 11 केबीमा गरिरहेछ भने पनि जोडिन्छ, 13.8 मा गरिरहेछ भने पनि जोडिन्छ। अनि हामीले कहीँ 33 केबीबाटै डिस्ट्रिब्युसन गरिदिन्छौँ, 33/0/4, अथवा 33 लाई 11 बनाएर अनि फेरि 11/0/4 गर्छौँ, कहीँ 132 लाई 11 बनाएर अनि 11/0/4 गर्छौँ, कहीँ 66 लाई 11 बनाएर गर्छौँ। त्यो दिने यसमा फाइन्ड आउट द ओभरऑल इफिसियन्सी अफ हाइड्रो पावर प्लान्ट विथ इन्स्टॉल्ड कैपेसिटी of 50 किलोवाट, डिजाइन डिस्चार्ज अफ यति मिटर क्यूब पर आवर एन्ड डिजाइन हेड अफ यति। इफिसियन्सी निकाल्नु भन्छ यसले। अब इफिसियन्सी भनेको के हो त? पावर बराबर QGH इन्टु इफिसियन्सी। Q भनेको डिस्चार्ज, G भनेको हाम्रो ग्रेभिटी, H भनेको हेड, के गर्नु पर्यो? यसलाई मिटर क्यूब पर सेकेन्डमा लानु पर्यो, अनि यसलाई मिटरमा लानु पर्यो। कि लिटर पर सेकेन्डमा लाने कि मिटर क्यूब पर सेकेन्डमा लाने, अनि यसलाई मिटरमै लाने। यो लिटरमा छ भने वाटमा आउँछ रिजल्ट, यसलाई वाटमा लाने अनि इफिसियन्सी निकाल्ने। मिटर क्यूब पर सेकेन्ड गरिदियो भने अनि डाइरेक्ट आउँछ इफिसियन्सी। कम्पोनेन्ट्स अफ सोलर होम सिस्टम एन्ड एक्सप्लेन द रोल, यो पनि डिटेल छ। के हुन्छ यसको कम्पोनेन्ट? सबभन्दा पहिलो कम्पोनेन्ट यो पिभी मोड्युल भयो, त्यसपछि चार्ज कन्ट्रोलर, त्यसपछि हाम्रो ब्याट्री, ब्याट्री पछि हामी इन्भर्टर, इन्भर्टर पछि लोड, डीसी लोड छ भने डाइरेक्ट ब्याट्रीबाट। यो कम्पोनेन्टहरू किन चाहिन्छ भन्ने कुरा दिनु पर्यो यसमा। 8 नम्बर छ, यसलाई डिटेलमा दिनु पर्यो। यो क्वेसन पनि अघिकै रिपिट भयो। ल कहिले कहिले यस्तो प्रिन्ट मिस्टेक हुन्छ हेर, 200, 300, 500, 150, 650 भयो नि त यो। यसमा 200 कन्ज्युमर जोडिएको छ, यसमा 300 जोडिएको छ, यसमा 150 भने टोटल त 650 भयो नि त, तर यहाँ 600 लेखेको छ। यो मिस्टेक हो कि प्रिन्ट मिस्टेक हो? अब यसलाई 650 लिएर सल्भ गरे पनि यसलाई चेक मानिन्छ, 600 लिए पनि मानिन्छ, किनभने क्वेसन रङ छ। तर यो 650 हुनुपर्छ के यो, कि यो 100 हुनुपर्छ। Different components of wind power generation system. Point out the factors affecting the power output from the wind turbine. Different component भनेपछि अब सबै कम्पोनेन्टहरु दिनु पर्यो हाम्रो है। सबै कम्पोनेन्टहरु भनेको के हुने भयो त? विन्डको भेलोसिटी मेजर गर्ने एनेमोमिटर चाहियो, अनि चार्ज कन्ट्रोल के भन्छ विन्ड कन्ट्रोलर चाहियो, अनि त्यसपछि यतापट्टि हाम्रो रोटरको ब्लेड चाहियो, पंखा चाहियो, अनि हाई स्पिड शाफ्ट चाहियो, त्यसपछि गियर चाहियो, अनि लो स्पिड शाफ्ट चाहियो, हाई स्पिड शाफ्ट चाहियो, अनि त्यसपछि गएर ब्रेक चाहियो, अनि यसलाई यताउता घुमाउनु पर्यो भने यो ड्राइभ चाहियो। त्यो पंखाको पनि पिच चाहियो, सर्टेन पिच चाहिँ आफ्नै एक्सिसमा सर्टेन एंगलसम्म रोटेट गर्नु पर्यो। त्यो कम्पोनेन्टहरु भयो। अर्को फ्याक्टर के हो त विन्ड पावरलाई इफेक्ट पार्ने? हाइड्रो पावरलाई इफेक्ट पार्ने फ्याक्टर भनेको डिस्चार्ज र हेड, यसलाई इफेक्ट पार्ने पंखाको रेडियस अनि विन्डको भेलोसिटी। यो एक्सप्लेन द प्रोटेक्सन सिस्टम। यहाँ के हुन्छ प्रोटेक्सन सिस्टममा? सबभन्दा माथि एरेस्टर हुन्छ, त्यसपछि ड्रप आउट फ्यूज हुन्छ, अनि यता लो भोल्टेजमा एमसीसीबीहरु हुन्छ, फ्यूजहरु हुन्छ। अब यिनीहरुको रेटिङ पनि लेख भन्छ 100 केवीए को रेटिङ लेख भन्छ भने के गर्नु पर्यो? 100 केवीए को ट्रान्सफर्मरको 11 केवी साइडमा कति करेन्ट फ्लो हुन्छ त्यो निकाल्नु पर्यो। यो साइडमा कति करेन्ट फ्लो हुन्छ त्यो निकाल्नु पर्यो। अनि त्यसपछि त्यही अनुसारको ड्रप आउट फ्यूज चाहिँ यो 5.25 एम्पियर हुन्छ, अनि 6 एम्पियर को ड्रप आउट फ्यूज राख्ने, यो 144 एम्पियर हुन्छ, अनि 160 एम्पियर को एमसीसीबी राख्ने।
त्यो त्यहाँ 150 एम्पियर लेखे पनि फरक गलत मानिँदैन के, किनभने स्ट्यान्डर्ड रेटिङ चाहिँ तिमीहरूलाई थाहा नहुन सक्छ। 144 आयो भने 200 लेखे पनि फरक तिमीहरूलाई त्यो ठिकै मानिन्छ, किनभने त्यो करेन्ट भन्दा जस्ट नियरेस्ट हायर उसको राख्नुपर्छ। ल यी डिस्काउन्टेड पेब्याक पिरियड भन्ने आयो यहाँ। कस्ट अफ क्यापिटल 10%, इनिसियल इन्भेस्टमेन्ट यति छ, प्रोजेक्ट लाइफ 7 वर्ष छ, एनुअल क्यास फ्लो यति छ भने 7 वर्षसम्मको एनुअल क्यास फ्लोलाई डिस्काउन्टेड फर्ममा लानु पर्यो। अनि त्यसपछि यसबाट घटाउँदै जानु पर्यो यो, अनि पेब्याक पिरियड कति आउँछ त्यो निकाल्नु। एउटा लास्ट क्वेसन, अब त्यसैको कन्टिन्युएसन। अब यो चाहिँ तिमीहरूले डिजाइनमा जसरी गरेको छ त्यही मेथडबाट गर्न भनेको छ। यो आर दिएको छ, एक्स दिएको छ, यसको जेड निकाल्ने। जेड निकालिसकेपछि अब यो टोटल केभी दिएको चाहिँ 5 3 8 2 10 1 11 4 15 3 18, यहाँबाट यहाँ 18 केभी फ्लो भयो। यसको करेन्ट निकाल्ने, अनि त्यसपछि यसको जेड निकाल्ने। पर किलोमिटर जेड 0.5 ओम पर किलोमिटर भयो, यो स्क्वायर प्लस यो स्क्वायरको स्क्वायर रुट। यसको लम्बाइ 0.25 किलोमिटर, यो सबैको इम्पिडेन्स निकाल्ने। अनि यसले कहाँको निकाल्नु भनेको छ, एफ को निकाल्ने भनेको छ भने यो निकाल्ने, यो निकाल्ने, अनि त्यसपछि यता आउने, यता जानु पर्दैन, जरुरी छैन। एफ को निकाल्ने भनेको छ यसले, यहाँबाट यसको निकाल्ने अनि यो निकाल्ने। यो 4वटा सेक्सनको निकालेपछि यसको यो पोइन्टको भोल्टेज आउँछ। फल्स दैट वे अगर इन डिस्ट्रिब्युसन ट्रान्सफर्मर। डिस्ट्रिब्युसन ट्रान्सफर्मरमा के हुन सक्छ फल्टहरु, इन्टरनल के भन्छ इन्टरटर्न सर्ट सर्किट हुन सक्छ, अथवा हाई भोल्टेज लो भोल्टेज वाइन्डिङ सर्ट सर्किट हुन सक्छ, अथवा हाई भोल्टेज र बडी लो भोल्टेज र बडी यिनीहरू हुन सक्छ। डिस्कस डिमान्ड साइड म्यानेजमेन्ट, यो भनेको लोड म्यानेजमेन्ट हो। लोड म्यानेजमेन्ट भनेको किन गरिन्छ भन्ने कुरा हामीले डिटेलमा पढेका छौँ। यो एउटा क्वेसन। तिरत्तर श्रावण, explain why end use promotion is a necessary for micro hydro plants and community based rural electrification. यो पनि कारण त्यही हो। अघि इकोनोमिक एनालाइसिसमा हेरौँ न, 15 वर्षसम्म त नेगेटिभ नै छ, त्यो अझै 50 वर्षसम्म पनि प्लसमा आउँदैन त्यो प्रोजेक्ट। त्यसले गर्दा इनर्जी कन्जम्पसन बढाउनु पर्यो। त्यो नबढाइकन अर्गनाइजेसनको यो माइक्रो हाइड्रो र यो कम्युनिटी बेस्ड इलेक्ट्रिफिकेसन एन्टिटीको फाइनान्सियल हेल्थ नै राम्रो हुँदैन। त्यसले गर्दाखेरि हामीले इनर्जी कन्जम्पसन पर कन्ज्युमर एभरेजमा चाहिँ बढाउनै पर्छ, किनभने यसको ट्यारिफ, यसको पर युनिट रेट पनि इनर्जी कन्जम्पसन बढ्दै गएपछि बढ्दै जान्छ। त्यही कारण हो। अब त्यसैलाई जस्टिफाई गर्ने, अब सोसाइटी भने के हो, वाट आर द सोसियल फ्याक्टर्स, यो पनि रिपिट भयो। डिस्क्राइब द इम्प्याक्ट अफ फिजिकल इन्भाइरोन्मेन्ट भन्यो यसले। फिजिकल भनेपछि नोइज, एयर, वाटर, जग्गा, त्यसपछि मक डिस्पोजल, यो जति कुराहरू छ त्यहाँ यो सबै लेख्ने। क्वालिटी अफ इलेक्ट्रिसिटी सप्लाई, अब बिजुलीको क्वालिटी भने के हो भनेर सोध्यो यसले। बिजुलीको क्वालिटी भनेको भोल्टेज हो, फ्रिक्वेन्सी हो, दुई चिज हो। अब यसको टोलरेन्स लेभल हाम्रो गभर्नमेन्टले के भनेको छ, टोलरेन्स लेभल भन्छ यसले। बिजुलीको चाहिँ ±5% भनेको छ लो भोल्टेजमा, फ्रिक्वेन्सीको ±2.5% भनेको छ। किन गर्नुपर्ने हो, त्यसपछि हार्मोनिक छोड पनि पर्छ है, हार्मोनिक फ्री हुनुपर्छ इलेक्ट्रिसिटी सप्लाई, त्यो पनि हो क्वालिटी। अब यो प्लान्ट फ्याक्टर निकाल भनेको छ, यो पनि एकदमै सजिलो 4 नम्बर दिएको छ, यो 2 नम्बर हालिदिए पनि हुन्थ्यो।
Calculate plant factor of a power plant with installed capacity of 90 kilowatt and annual generation यति. एक वर्षमा यति बिजुली निकालेछ भने एक वर्षमा यही क्यापेसिटीमा चले भए कति निकाल्न सक्छ त्यो रेशियो. Compare the power loss and voltage drop in two cases. Uniformly increasing load र load connected and far end. अब यो अलिकति कन्सेप्चुअल क्वेसन सोधेको छ है. यसलाई यस्तो क्वेसनलाई कसरी आन्सर गर्ने. यो भनेको चाहिँ के हो भने युनिफर्मली इन्क्रिजिङ लोड भनेको यो हो है. यो ठाउँमा छ लोड, यहाँ लोड छ, यहाँ लोड छ, यहाँ लोड छ. एउटा केस यो. अर्को केस लोड कनेक्टेड एट फार एन्ड भनेको यहाँ कुनै पनि ठाउँमा लोड छैन. यो 150, 200, 350, 400, 500 र यो 300, 800. 800 केभीए नै यहाँ जोड्दियो भने यो केसमा पावर लस र भोल्टेज ड्रप के हुन्छ. एकपल्ट 800 केभीए नै यो पोइन्टमा जोडेको, यिनीहरू कहीँ पनि लोड छैन. अर्कोपल्ट यो 800 केभीएलाई यसरी ठाउँ ठाउँमा चाहिँ डिस्ट्रिब्युट गरेको कन्डिसन. यो कन्डिसन ठिक हो. 800 केभीए यहाँ जोड्नु भनेको पावर लस पनि बढी हुने हो, भोल्टेज ड्रप पनि बढी हुने हो. अब त्यही विथ एक्जाम्पल देऊ यस्तो खालको क्वेसनमा. एउटै लोडलाई है मानौ. अब सानो एक्जाम्पल 100 किलोवाटको लोड. 100 किलोवाटको लोड चाहिँ 20 किलोवाट यहाँ, 25 यहाँ, 20, 25, 45, 10 यहाँ, 55, 30 यहाँ, 85, 15 यहाँ. एकपल्ट त्यसरी डिस्ट्रिब्युट गरेर हेर्यो. अर्कोपल्ट 100 किलोवाट नै यहाँ जोड्दियो. यो लाइन लेन्थ यही छ भने यो केसमा पावर लस एकदमै बढी हुन्छ. किनभने यहाँदेखि यहीँसम्म 100 केभीए को लागि करेन्ट आउनु पर्यो नि त. 2, 3, 4, 2, 6.3 किलोमिटर. 6.3 किलोमिटरको इम्पिडेन्स के भन्छ, रेजिस्टेन्स कति हुन्छ पर किलोमिटरको दरमा रेजिस्टेन्स दिन्छ भने एकदमै बढी हुन्छ नि त्यो. अनि करेन्ट पनि 100 केभीए को करेन्ट एकदमै बढी हुन्छ. यो त्यो केसमा लस पनि बढी हुन्छ, यहाँ ड्रप पनि बढी हुन्छ. तर 100 केभीए यहाँ 15, यहाँ 30, यता 10 गरेर यसरी 100 केभीए भयो भने यो चाहिँ राम्रो मानिन्छ है, यो किसिमले डिस्ट्रिब्युट भएको यो कन्डिसनमा. यो क्वेसन यो पनि केभीए किलोमिटर कन्डक्टर लोडिङ मेथडको क्वेसन हो. तर यसमा के दिएको छ भने उसले त्यो टेबल दिएन. जुन टेबल हामीले यति एमएम स्क्वायरको लागि यति पर्सेन्टेजलाई यति केभी किलोमिटर भनेर हेर्यो अघिल्लो क्वेसनमा. यसले त्यो दिएन. यसले के दियो भने यो फ्याक्टर दियो, के ड्रप दियो, के ड्रप दियो अनि त्यसपछि यति केभीए यति किलोमिटर दियो. अब यसको केभीए किलोमिटर निकाल्ने. यहाँदेखि यहाँ कति केभीए फ्लो हुन्छ हेर ल. 300, 400, 2, 600, 750, 800 केभीए भने ए टु बी 800 इन्टु 2 1600 केभीए किलोमिटर. त्यसलाई यसले मल्टिप्लाई गर्ने. यो के ड्रपले यसले मल्टिप्लाई गर्यो भने जति आउँछ नि त्यो भनेको ए देखि बी को भोल्टेज ड्रप हो. यसले कहाँको निकाल्न भनेको छ, ए टु ई पर्सेन्टेज भोल्टेज ड्रप फ्रम ए टु ई यहाँसम्म निकाल्न भनेको छ. अब यहाँदेखि यहाँ कति केभीए फ्लो हुन्छ, 800 माइनस 150, 650 फ्लो हुन्छ. 650 इन्टु 1, 650 केभी किलोमिटर इन्टु यो बी टु सी को ड्रप आयो. अनि सी टु डी को निकाल्ने. 100, 300, 400 केभी फ्लो हुन्छ यहाँ. 400 इन्टु यो 520 केभी किलोमिटर इन्टु यो. अब सी टु डी को ड्रप आयो. त्यसपछि 300 इन्टु 2 600, 600 केभी किलोमिटर इन्टु यो गरेपछि डी टु ई को ड्रप आयो. अनि यो चाउडै जोड्दिने. ए टु ई भनेको छ नि त. यहाँ डी टु ई भने भए अरे यो मात्र निकाले पुग्थ्यो. डी टु ई भन्थ्यो भने यो निकाल्नै पर्दै थियो के. 300 इन्टु 2 600 किनभने यसले यहाँको मात्र सोधेको छ. यो सेक्सनमा कति ड्रप हुन्छ सोधेको छ के. यहाँदेखि यहाँसम्म कति ड्रप हुन्छ सोधेको.
छैन यदि डी टु ई भन्थ्यो भने। ल यो क्वेसन पनि अघि नै आइसकेको छ, यो रिपिट भइसक्यो। डिफ्रेन्ट टाइप्स अफ इनर्जी मिटरिङ। इनर्जी मिटरिङ भनेको कस्तो कस्तो हामीले पढ्यो, एउटा लो टेन्सन मिटरिङ, एउटा हाई टेन्सन मिटरिङ। लो टेन्सनमा एउटा होल करेन्ट मिटरिङ, यो हाम्रो घर घरमा जोड्ने। अर्को सिटी मिटरिङ, यो सानो इन्डस्ट्रीहरूमा जोड्ने 400 भोल्टको। अनि त्योभन्दा माथिकोमा 400 भोल्टभन्दा माथिको कुनै पनि भोल्टेज लेभलको मिटरिङ चाहिँ हाई टेन्सन मिटरिङ हुन्छ। त्यसमा सिटी पनि चाहियो, पिटी पनि चाहियो। यसलाई 8 नम्बरको भनेको छ भने निट स्केच बनाएर यो हरेकको चाहिँ डिटेल दिनु पर्यो, त्यसको एप्लिकेसन दिनु पर्यो। हाउ कैन भोल्टेज ड्रप इन द रुरल इलेक्ट्रिफिकेसन नेटवर्क बी मिनिमाइज्ड? भोल्टेज ड्रप मिनिमाइज्ड, अब यो पनि यो सँगै करिब रिलेटेड क्वेसन हो। भोल्टेज ड्रप इन द रुरल इलेक्ट्रिफिकेसन नेटवर्क बी मिनिमाइज्ड, अब यसको लागि के गर्नुपर्छ? भोल्टेज ड्रप कम नहुनको लागि हामीले डिजाइन गर्दाखेरि के गर्यौं? ट्रान्सफर्मरदेखि कुनै पनि लोड पोइन्टसम्मको दूरी कम हुने, त्यसको लागि हामीले सकेसम्म प्यारलल लाइनहरू तान्ने। ट्रान्सफर्मरदेखि कुनै पनि लोड पोइन्टसम्मको दूरी, र ट्रान्सफर्मर इन्स्टलेसन कहाँ गर्ने? इलेक्ट्रिकल लोड सेन्टरमा गर्ने। त्यसपछि कन्डक्टर साइजिङ चाहिँ एप्रोप्रिएट राख्ने, एप्रोप्रिएट कन्डक्टर साइज। तर एप्रोप्रिएट कन्डक्टर साइज ट्रान्सफर्मर चाहिँ इलेक्ट्रिकल सेन्टरमा लोकेट गर्ने, अनि ट्रान्सफर्मरदेखि कुनै पनि लोड पोइन्टसम्मको डिस्टेन्स मिनिमम बनाउने, त्यसको लागि म्याक्सिमम प्यारललिङ गर्ने। यसैलाई एक्जाम्पल दिएर लेख्नुपर्ने हुन्छ। 8 नम्बरको छ यो। With an example, prove that there is saving in kilowatt if the unbalanced load is changed to balanced load. यो वर्ष अलि धेरै एनालिटिकल क्वेसन सोधेको छ। अब यो क्वेसनमा चाहिँ के गर्नु पर्यो त? न्यूट्रलमा करेन्ट फ्लो हुने कन्डिसन भनेको के हो? अनब्यालेन्स लोड हो, लो भोल्टेजको केस हो यो। अनब्यालेन्स लोडमा न्यूट्रलमा करेन्ट फ्लो हुन्छ, जबकि ब्यालेन्स लोड भइदिन्थ्यो भने न्यूट्रलमा करेन्ट जिरो हुन्थ्यो। न्यूट्रलमा करेन्ट फ्लो हुने भनेको न्यूट्रल वायरको पनि त रेजिस्टेन्स त छ नि त, त्यो पनि वायर हो। त्यहाँ जति करेन्ट फ्लो हुन्छ त्यो स्क्वायर इन्टु यसको रेजिस्टेन्स भनेको पावर लस हो। त्यो पावर लसलाई हामीले कसरी सेभिङ गर्न सक्छौं भन्दाखेरि देयर इज सेभिङ इन किलोवाट इफ द अनब्यालेन्स लोड इज चेन्ज टु ब्यालेन्स लोड। यदि हामीले त्यो अनब्यालेन्स लोडलाई ब्यालेन्स बनाइदियो भने त न्यूट्रलमा करेन्ट नै जिरो हुन्छ, अनि न्यूट्रल वायरमा आई स्क्वायर इन्टु आर बराबर जिरो भनेको पावर सेभिङ भयो नि त, लस घट्यो। मानौ कुनै एउटा न्यूट्रल वायरको रेजिस्टेन्स 0.5 ओम छ ल, र त्यो ठाउँमा न्यूट्रलमा 20 एम्पियर करेन्ट फ्लो भइरहेछ अनब्यालेन्स लोड भएर, भने त्यो न्यूट्रल वायरमा कति पावर लस हुने भयो त? 20 स्क्वायर भनेको 400 इन्टु 0.5, 400 इन्टु 0.5 भनेको 200 वाट लस भयो त्यहाँ। यदि हामीले ब्यालेन्स लोड गरिदियो भने न्यूट्रलमा करेन्टै जिरो हुन्छ त, अनि यो 200 वाट लस त घट्यो नि त। ल एक्ज्याक्टली जिरो बनाउन हामीले सकेन, 20 एम्पियरलाई घटाएर 5 एम्पियर बनायो। 5 एम्पियर हुँदा कति हुन्छ लस? अब 5 इन्टु 5 25 इन्टु 0.5 12.5, 200 वाटको लसलाई घटाएर 12.5 वाट बनायो। त्यो सबै विथ एक्जाम्पल भनेको चाहिँ यो यसरी सल्भ गर्ने क्वेसनहरू। र कुनै पनि क्वेसनहरू एन्सर गर्दाखेरि क्वेसनले खोजेको के हो त्यसलाई चाहिँ सकेसम्म हाइलाइट गर्ने।
त्यसलाई अलिक बढी फोकस गर्ने क्या त्यहाँ सकेसम्म के पनि त्यसलाई प्याराग्राफ चेन्ज गर त्यसलाई पोइन्टमा लेख अनि प्रेजेन्टेसन एट्र्याक्टिभ हुन्छ क्या ल अब ओभरअल कोर्समा तिमीहरूको क्वेसन के छ अब ल भन अब तिचौडी छ भोटेकोसी खिम्ती झिमरुक आँधीखोला अनि यतापट्टिको गएर हाम्रो चाहिँ यो सुनकोशी देवीघाट सबै जोडिया छ यो सबै अब हामीले 2-3टाको एक्जाम्पल दिए हुन्छ अथवा 2टाको मात्र दिए पनि फरक पर्दैन अब यसले जेनेरेट गर्ने पावर हाउसबाट जेनेरेट हुने भोल्टेज चाहिँ मिडियम भोल्टेजमा हुन्छ नेपालमा 13.8 केभीमा कालीगण्डकीले जेनेरेट गरिरहेछ है 6.6 केभी 11 केभी 5.3 केभी 13.8 केभी यस्तोमा जेनेरेट गर्छ यसले ग्रिड बेस्ड भनेपछि यिनीहरू चाहिँ ग्रिडसँग कनेक्टेड हुन्छ सबै नेपालको ग्रिड भनेको 65 केभी देखि माथि ग्रिड हो अब जनरली हाम्रो देशैभरि फेरिएको नेटवर्क चाहिँ 132 केभी को हो 65 केभी लिमिटेड ठाउँमा छ 220 केभी भर्खरै चार्ज भएको छ 400 पनि भर्खरै हो एकदमै कमन चाहिँ हाम्रो 132 केभी हो 132 केभी को एक्जाम्पल दिँदा फरक पर्दैन अब यसले के गर्यो भने यसलाई 33 केभी मा स्टेप अप गर्यो किनभने यो 5.3 छ यसको अनि 33 केभी मा ट्रान्समिट गर्यो यसले पावर अनि यो सब स्टेसनमा 132 केभी मा जोड्यो अब यो पावर हाउसले के गर्यो 6.6 मा जेनेरेट गरिरहेछ अब यसले एकैपल्ट 132 केभी मा जेनेरेट गर्यो अनि यो ग्रिड सँग यसले 132 केभी को कनेक्सन दिले भेट्यो यसले के गरिरहेछ 11 केभी मा जेनेरेट गरिरहेछ 132 मा जेनेरेट गर्यो अब यो चाहिँ हाम्रो ग्रिड कनेक्सन भयो अब रुरल इलेक्ट्रिफिकेसन कसरी गरिरहेछ त हेर यसले 33 केभी बाटै आफ्नो पावर हाउसको छेउको एरियाहरुमा यसले इलेक्ट्रिफिकेसन गर्नलाई यहीबाट निकाल्यो 33 केभी बाट 33 केभी को लाइन निकाल्यो अनि 11 केभी मा यसले स्टेप डाउन गर्यो यो सब स्टेसन हो अनि 11 केभी को लाइन लगेर अनि यसरी चाहिँ ट्रान्सफर्मर राखेर डिस्ट्रिब्युसन गर्यो अब यसले के गर्यो यसले गरेन यसले लोकल डिस्ट्रिब्युसन गर्दै गरेन यो 132 केभी मा गयो अनि 132 केभी बाट यसले 33 केभी बनाएर अनि बल्ल यहाँ डिस्ट्रिब्युसन गर्यो यही ट्रान्सफर्मर राख्दिनु पनि सकिन्छ अथवा फेरि यस्तो सब स्टेसन बनाएर पनि गर्न सकिन्छ यसले पनि 11 मा जेनेरेट गरेछ यसले 132 केभी लगेन के रे 132 केभी मा लग्यो 33 केभी मा लगेन अनि 132 लाई यसले 11 बनायो अनि 11 लाई 0.4 बनाएर डिस्ट्रिब्युसन गर्यो डिस्ट्रिब्युसन भनेको हाम्रो हुनु पर्यो कि 11/0.4 केभी कि 33/0.4 केभी अब तिमीले 132 लाई 33 बनाए पनि हुन्छ 132 लाई 11 बनाएर सिधै लगे पनि हुन्छ अथवा पावर हाउसकै एउटा फिडरबाट 33 केभी यो किसिमले यसरी निकाले पनि हुन्छ अथवा 11 केभी यहीबाट लगिदिए पनि हुन्छ सानो तिनो ग्रिड बेस्ड भनेको जस्तो यो एरियामा यो पावर हाउस चलेन भने पनि बत्ती बल्छ क्या यहाँ यो पावर हाउस जरुरी छैन यहाँ बत्ती बल्न किनभने यो पावर हाउसहरुको पावर यताबाट ब्याक फ्लो हुन्छ ल अरु कुनै क्वेशन सर ए फिगरमा जुन 11 किलोभोल्ट को लाइन छ नि यो G1 बाट गएको चाहिँ 11 तिर आछ नि रुरल तिर आछ नि 11 केभी को G1 बाट चाहिँ रुरल इलेक्ट्रिफिकेसन को लागि यता आएको छ नि हो त्यहाँ चाहिँ अब तलपट्टिको ट्रान्सफर्मर त 0.4/0.23 केभी को छ नि 11 किलोभोल्ट सिधै गर्न पाइन्छ 0.23 हजुर अनि सिंगल फेज राख्यो भने पाइन्छ अब हामीले सिंगल फेज ट्रान्सफर्मर राख्ने भने यो 400 भोल्ट हुँदैन तर हामीले चाहिँ ओ ठुलै ट्रान्सफर्मर राखेर एउटा ठुलै एरिया लिने भने 11400 भोल्ट को 3 फेज ट्रान्सफर्मर राख्नु पर्छ सिंगल फेज राखे पनि हुन्छ केही फरक पर्दैन सिंगल फेज राखे पनि यहाँ एउटा सिंगल फेज राख्यो
यहाँ अर्को सिंगल फेज राख्यो, यहाँ अर्को सिंगल फेज राख्यो, अनि हामी ब्यालेन्स गर्छौँ तिनटैको। यहाँ हामीले एउटा फेजबाट सप्लाई दिन्छौँ, अर्कोमा अर्को फेजबाट, अर्कोमा अर्को फेजबाट करेन्ट चाहिँ ब्यालेन्स गर्नुपर्छ। 3 फेज सिंगल फेज जे पनि हुन सक्छ है।